पर्छ नआउँदा के गर्नु पर्छ डाटा सुन्नु त त्यहीँबाट सुन्नु नि त्यहीँबाट चाहे क्या अर्को हो कि छ के गरेर आउनु के गरेर यति बाले छ गरिन्छ सकिहाल्छ गरौँ पाका पाका सबै खाइसक्यो भयो हरे अनि के राख हरे चलाउनु त गर्नु पर्यो त्यो दुधै दुध गयो दुध त मिठो भयो नि तिनीहरूलाई दुध भर्खर भएको बरु पल्लो खाना हुन्न यहाँ एउटा बडी चुहाएर बसेर खान्छ रुखको छेउमा चाहिँ लाग्थ्यो यहाँनिर रुखमा बस्ने चराहरू नि आउनु पऱ्यो पलाने खाए खान्छ चराले चरा खाए के हो चराले खाएको होस् सेतालु चाहिँ उठा त पुग्दैन भएको यसलाई आलुलाई मचाउनु होइन यसो खुसारेर तान्नुपर्छ क्या नकाट्नु पर्छ त्यो भएर हाम्रो दिदी गाउँमा आलु खनेर थियो आलु खन्न गएको दिदीमा कोही नखाने अलिक गोलीमाला थियो गोलीमा ठुलो हुँदै थियो मारेर खान्छ ए हुन्छ हजुरआमा हजुरआमालाई गाह्रो भयो कि
अब 90 वर्षमा नि नातिनीको काम गर्न पर्ने गाह्रो छ काम गरिरहेको मान्छेलाई के हो नि नसक्ने काम पुरुषसँग सक्ने काम तर जति जति काम गर्यो त्यति शरीर फुर्तिलो हुन्छ गर्नुपर्छ ल यहाँ हाल्नु होला आलु पनि पिँडालु जस्तो छ हजुरआमा पिँडालु भन्न सोचेँ कि आलुलाई पुरै खटेरै खटेर आएको छ आलुमा यति हो बडा ए तुम्हारा बिहे चाहिँ किन बेचेर मऱ्यो हो ए त्यहाँबाट बाटो गयो सर ए तर आलु त ठुला हुन्थ्यो होला पहिला बडा बडा हुन्थ्यो आलु ए थाप्नु त हजुरआमा बस्তুको मल यस्तो बेसी मल हाल्नु होइन त्यही त भेडा बाख्रा राख्ने ए हस् म समाउँछु अब एक बोरा त भयो बोरा त भयो यसलाई अब यसलाई बाँध्न पाएन हुन्छ के म बाप देवीदासहरू ए बुढी सुनाइ सुनाइदिए अनि के हट्दै हेर्दैन बाबे ए ठिक छ अब केही होला अब बालन सरकार आउनु भएको छ घन्टीबाट अनि अब केही हुन्छ अहिले त्यहाँ गाउँमा चाहिँ जम्मै घन्टी खान्छ के खाना के कस्तो थियो खान्तीहरू सानो बच्चा बेला हामीले यस्तो नखाने चिज त माछा मासु भनौँ सानो बच्चा बेला चाहिँ केराएर खुवाउँथे केरा मासु त्यही पनि केटी डयलाएर खान्न थियौँ हामीले गाईको दुध र टन्न खाएका मान्छे क्या घिउ खानु भएन घिउ है घिउ घिउ मह त किन खाँदैन थियौँ घिउ मह गाईको दुध त्यो गोठा त गोठा हिउँभरि बस्तु हुन्थ्यो अनि त्यो फकाएर गोठालो लानु पर्थ्यो क्या एकबार छेउदिन्थ्यो अनि त्यो गोठालो घरटी थियो गोठालो पकाइ लान्थ्यो गएपछि दुध कति खान्थ्यो भन्थ्यो है अनि त्यहाँबाट दिउँसोलाई खाएर पुऱ्याउनु खोलेर लगिदिन्थ्यो 4-5वटा गाई डुङ्न हुन्थे के पो केटी जाएको भोक लाग्यो भने थालिहाल्थ्यो ए कति वर्षदेखि गोठालो जान थाल्नु भएको हजुर 5-6 वर्षदेखि गयो 6 वर्षदेखि अनि गाई बस्तु कतिवटा थियो त होइन सानो भयो नि त्यहाँ खाले खोला वारी ल्याउँदाखेरि त्यो बाटामा बसेर लौरो लिएपछि गाई टर्दैन थियो उसले बदुले लानु पाउँथ्यो 30-40वटा गाई हुन्थे अनि उसलाई नि गाह्रै छ नि कोठातिर पसेर गाली गर्छन् होइन रोबा धानतिर पसेर गाली गर्छन् अनि मैले गर्दै छेउदेखि उसले लिएर ल्याउनु पाउँथ्यो अनि फकाइ लान्थ्यो के गर्नु यो अम्मा खाने अम्मा टाढी बच्चा लयो आधा दिने नभए कराउनु थाल्यो भन्थ्यो ए अनि तर मलाई चाहिँ एकदम त्यो एकदम के भन्छ मलाई चाहिँ एकदम उ छ के लाइक क्युरियोसिटी भन्छ तपाईँ कसरी चाहिँ बलियो हुनुभयो क्या 90 वर्षसम्म यति बलियो हुनुहुन्छ बलियो भएको हो त्यो अठो खाएर बलियो भएको अब हामी त सकिँदैन त्यसरी अब हाम्रो आमालाई उहाँ खेताला नभए दिन पनि हुँदैन थियो पाहुना नभए दिन पनि हुँदैन थियो अब के बोकेर के कतिखेर खुवाउनु पाऊँ आफै खानु रह्यो अहिले खायो ए अनि पहिला चक्लेटहरू हुन्थ्यो पसलहरू हुन्थ्यो कि हुँदैन थियो उहाँतिर पसल हुँदैन थियो है टिप्पिने नानी भन्थे एकपल्ट त्यो हाम्रो मेरो काका छोरी दिदीले लो हेर हाम्रो उहाँ सानीमाका हरा पसल छ भनिन कोर्कोमा के पसल हुन्छ टिप्पिने रहेछ ड्युटी गयौँ छैन अब उहाँ गएछ अब बचाएर किन जान्थे त्यो सानीमाले जान्थेन अनि बेलुका मेरो दाइ डोल्न बाँकी दाइ खोज्दै अब उता गएछन् भनेपछि अब ककले भन्ने फेरि त्यो हाम्रै बहिनी भनौँ त्यो दिदी आमा त्यो चाहिँ गौँडो गरिसक्यो नि त्यसलाई बाटो पनि छोडेर गएको जानुहुन्थ्यो त्यहाँ अनि बेलुका दाइले बोकाइदिएर आएको अनि हजुरको बिहे चाहिँ कति वर्षमा भयो 6 वर्षदेखि गोठालो जानु भयो 9 वर्षमा बिहे भयो 9 वर्षमा बिहे भयो हजुरले देख्नु भएको थियो त हजुरबालाई देख्नु भएको थियो हजुरले कि बुवा मम्मीले यतिकै उयोलाई कसले केटा हेर्थ्यो केटालाई हेर्ने केटी हेर्न जाँदैन कि केटा बाउले हेर्ने अब छोरी दिने पनि केटा बाबुआमाले हेर्ने अनि मन पर्यो त हजुरबालाई हजुरले मन पराउनु भयो त मन पराउनु अब बिहे गरेर दिएपछि मन नपारेर भयो त ए
अहिले मुन पानी नपानी हो यो मुन पर्छ यो मुन पाएन भने अहिले त केटाकेटीहरू पुरै देखेर हेरेर मात्रै गर्छन् गर्दैन उसले अब त्यसको कहाँ पाउनु सानो साना ऊ त्यो हाम्रो पिपल जब देवी बहिनी 5 वर्षमा बिहे अरे त्यसले कतिखेर हेर्नु कतिखेर जस्तै अब जब बिहे गरेर आउनुभयो नि सुरुमा हजुर बोल्नुभयो कि हजुरबा बोल्नु भयो बिहे गरेर आइसके पहिला हामी बोल्नु हुँदैन थियो अरे लाज हुन्छ भन्थ्यो बोल्दै बोल्दैन ए हजुरबा नबोल्ने हजुर नि नबोल्ने नबोल्ने पहिला पहिला को बोल्थ्यो गफ लाउँछ बनाएर भन्थे नबोली नबोली हिँड्यो नबोली नबोली हिँड्यो नि भनेपछि त्यो रमाइलै भयो हजुरको तन्नेरीको बेलामा नि रमाइलै भयो हाम्रो बिहे गर्दाखेरि उहाँ हाम्रो काका घरमा सप्ता लगाएको थियो 3 छोरी बिहे गरे कान्छा काकाकी छोरी माइला काकाकी नातिनी एउटै दिन अब माइला काकाकी नातिनी मलाई चाहिँ अब दाजुभाइको छोरालाई ढेकेकै ठाउँ साइला काकाकी छोरी छाँचोमा सिरियललाई दिए अनि पहिलाको के सम्झना छ त हजुरलाई जस्तै रमाइलो सम्झनाहरू के छ त पहिलाको के रमाइलो सम्झना आउँदैन अब ऊ हेर काम थियो हेर्नुहोस् काम गर्ने भन्थे जे पनि खेताला पनि बनतिर जाने यस्तो सरसँग यस्तो हुँदैन थियो अनि जस्तै अब हजुरलाई बिहे गरिसकेपछि उता घरमा गइसकेपछि त कहिलेकाहीँ माइतमा आउन मन लाग्थ्यो होला कति समयमा सासु ससुराले आउने मुन्दा आयो नि माइत लिनै जान्थ्यो लिनै जानु पर्थ्यो है लिनुको नभएर के आउँथ्यो नि दुईटी छोरी उहीँबाट घर पल्लो घर पालैसित 1 महिना 1.5 महिना भएपछि लिन आउँथ्यो गएर चाहिँ कति समय बस्ने माइत अब कतिलाई राखेका छन् अनि उनीहरूले फेरि ल्याइदिन्थे फेरि लैजान्थे अनि जस्तै कहिलेकाहीँ सासु आमा सासु ससुराले अब भनेको कुरा आफूलाई चित्त दुखेको हुन्छ घर माइतमा गएर कतिको कुरा गर्नुहुन्थ्यो अब चित्त के दुख्नु अब उनीहरूले अराउँथे अब गर्थ्यौँ सके गर्थ्यौँ नसके गर्दैनथ्यौँ होइन अनि जस्तै पहिला सती जाने भन्ने बेला आएको नि त्यो बेला हजुरलाई थाहा छ र हाम्रो सासु बढीले माइली पनि अलिक सानै बिहारे भनौँ न मेरो 4 साल 5 साल 4 सालमा बिहारे होला उसको 9 सालमा बिहारे त्यो अहिले बाबु कान्छो नेत्रप्रसाद मै आएपछि जन्मेँ है म सानो भयो नि तपाईँ भन्थेँ ऊ बिहाएर आएपछि यो मारो बज्जेर सजी भन्छ यो बज्जेले मेरो हात चुडानी फुटाइ आजसम्म जन्मिया दिनदेखि जेठाइन चाहिँ बाबु तपाईँ भन्थ्यो कस्तोसँग अनि सुन्नु न जस्तै हजुरले 9 वर्षमा बिहे गर्नुभयो अनि जस्तै अब हजुरबा पनि अलि सानै उमेर हुनुहुन्थ्यो हजुरहरू कतिको झगडा गर्नुहुन्थ्यो बच्चा हुनुहुन्थयो 2 जना 15 वर्ष हुनुहुन्थ्यो होला तै पनि झगडा त भयो होला नि त चितार झ्याम्नुमा हातले हान्ने काम त भयो होला नि म आफ्नो सुले गर्ने मेघबारी उज्याली भन्थे सासु र अब त्यही त हो नि है अराको काम गर्ने चुबो लाएर खाने नमिठो बोल्न नभन्ने है साना नमिठो बोल्न भने सानामा नि हजुर राम्रो हुनुहुन्थ्यो यताउता म नमिठो भन्नु त अझ गाउँमा केटाहरू कस्तो अब दुःख गरेकी बुढी अब भन्छे भन्दाखेरि कस्तो खायो मिठो थियो भन्ने के हो उनीहरूले मलाई दिँदैन खाना है अनि हजुरबालाई घुर्की लाउनु भएन मलाई यो ले खानालाई मलाई त्यो ले मलाई यसले यो भन्यो भनेर भन्न सक्ने हाम्रो आँटै हुँदैन थियो नि आफैले गर्नुभयो हो अनि जस्तै दिनुहोस् भन्ने नि भन्न नि मिलेन जस्तै हजुर छुट्टिनु भयो कि भएन बिहे गरिसकेपछि छुट्टिनु भयो कि सँगै बस्नु भयो सासु ससुरा त्यही पनि अहिले पछि भएपछि खोइ यहाँ काठमाडौँतिर के दक्षिण दरबारतिर है के काममा जाय लायो अरे भन्ने थिएँ अनि 12 सालमा है कति सालमा हाम्रो घर बा खसेपछि अनि घर बन्द भयो भनेपछि पहिलाको अवस्था रमाइलो पनि थियो अनि अहिले कस्तो लागिरहेछ हजुरलाई पहिलाको र अहिलेको हेर्दा जोर हेर्ने मेरो भाउजूको घरमा जाने भनेर म हाँसी जान्थेँ पछि लाएर भाउजू घरमा जाने भनेर सानो धेर भाउजू घरमा जाने म जाने बेला समात्नु पर्ने बुवा बाजू गर्नु अब बत्ती भनेपछि अब अहिलेका बुहारीहरूलाई मुन पऱ्यो रोजाएर बिहान पर्ने होइन हजुर
अब उयो के पाला नि कहाँ रोज जानु फलानी भने बिहा र भयो हेर्नु गएको हो? म हेरेर फेरि काम हेरेर बाटोमा काम अहिले ल यसको उयो मैसे बसार जेठाले अगाडिदेखि त्यो कुरा गरेर छ हामीले के थाहा नानी तिम्रो हाल एउटा मान्छे आयो भने सोधिरहनु हुन्छ अनि छैन अनि त्यहाँबाट मैले यसै रुवा लागेको छु टाट पानी खाएर बाहिर टाट पानी तताएर बसेर बाहिर अनि यसो भिनाएर जानु दाइ खोइ भाउजू भन्नु हो अनि भित्र हुनुहुन्छ अनि ए भाइ त कसरी आएछ आज भन्नु म छोडिदिन आएको दाइ भन्नु छोडिदिनु तेरो मेरो पोसा बनाएर के त्यो छोरी बिहा गर्नु भन्नु है म हुने केटी दिन्छु ल भन्नुहोस् भन्यो भन्दा अनि के भन्नु बाले भने मेरो कान्छो छोरो देखेर दिन आइस होला त मेरो छोराको अस्तिदेखि चिठी आएछ म त मेरो जेठो छोरा बिहे नगरिकन म कान्छा बिहे गर्छु पहिला फोन हुँदैन थियो चिठी